A to Z technical support, Nepali mobile doctor. नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईलाई मेरो YouTube च्यानल नेपाली मोबाइल डाक्टरमा। तपाई यो च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आउँदो दिनहरुमा पनि कम्प्युटर र मोबाइल्स र टेक्नोलोजी सम्बन्धी बेसिक देखि एडभान्स लेभल सम्मको ज्ञान सजिलो सामान्य र बुझ्ने तरिकाबाट तपाईलाई सिकाउने कोसिस गर्नेछु। यो च्यानलमा अपलोड हुने यो पहिलो भिडियो हो जसमा हामी यो च्यानलमा के कस्ता जानकारीहरू पाउन सकिन्छ त भन्ने बारे छलफल गर्नेछौँ। हामी स्पेशली यो च्यानलमा मोबाइल, कम्प्युटर र नयाँ टेक्नोलोजीसँग जोडिएका कुराहरूलाई हामी पस्कने गर्दछौँ। एउटा तपाई मोबाइल टेक्निशियन हुनुहुन्छ या हर कोही हुनुहुन्छ, तपाई मेरो च्यानलमा जोडिन सक्नुहुन्छ। हामी एउटा कम्प्युटरको बेसिक लेभलदेखि मोबाइलको बेसिक लेभलदेखि हामी एडभान्स कोर्ससम्म पुग्नेछौँ। हामीले मोबाइललाई कसरी एउटा राम्रो ढङ्गबाट रिपेयर गर्न सकिन्छ, हार्डवेयर या सफ्टवेयर। एउटा सफ्टवेयरको पनि एकदम बेसिक लेभलदेखि म सिकाउने कोसिस गर्नेछु अनि एउटा सफ्टवेयर हार्डवेयर दुईटै बेसिक तरिकाबाट मैले सिकाउने कोसिस गर्नेछु। त्यसैगरी एउटा मोबाइलसँग जोडिएको एउटा कम्प्युटरको बारेमा पनि हामी धेरै कुराहरू गर्नेछौँ, धेरै कुराहरू सिक्नेछौँ। त्यसैले तपाई हाम्रो च्यानलमा जोडिनुपर्ने हुन्छ। एउटा राम्रो मोबाइल टेक्निशियन बनेर काम गर्ने एउटा इच्छा चाहना राख्नु भएको छ भने आउनुस्, जोडिनुस्, हामीसँग जोडिनुस्, एउटा पारिवारिक हिस्सा लिनुस्, च्यानललाई सब्स्क्राइब गर्नुस् अनि छेउमै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आउँदो दिनहरुमा यस्तै विभिन्न किसिमका भिडियोहरू मैले ल्याइराख्नेछु। थ्यांक्स फर वाचिङ, स्टे सेफ, त्यही भन्न चाहन्छु। आउँदो दिनहरुमा अर्को भिडियोमा हामी यसै गरी हामी सहयात्रा गर्नेछौँ। अहिलेलाई बाइ। Thanks for watching. Don't forget to like, comment, subscribe and press the bell icon.